काठमाडौँ आएको 18 वर्ष हुँदा पनि मैले बाँसबारीलाई बिर्सन सकेको थिइनँ। 18 वर्षको उमेरमा काठमाडौँ आएपछि म जम्मा एकपल्ट बाँसबारी गएको थिएँ। दुई दिन बसेर फर्केको थिएँ। त्यसबेला मैले सोचेको थिएँ हरेक वर्ष दसैँमा आमैको हातबाट टिका थाप्न त आइहालिन्छ नि। तर समयले मलाई फिरिफिरी बनायो, फनफनी घुमायो। म फेरि फर्केर गइनँ। आँखामा जालो लागेकी, कान सुन्न छोडेकी, दमले थलिएकी, रातभरि ढाड दुखेर सुस्केर हालिरहने, निन्द्रामा ऐठन परेर बरबराइरहने आमै आफै काठमाडौँ आएकी थिइन्। केटाकेटीले बाल्लो थुपारेर बनाए जस्तो सानो घर, बिस्कुटका पत्ता जस्ता खेत, आँगनको आरूको रुख सबै बेचेर छातीमा स्याहा र लहरे खोकी र थोत्रो झोलामा 6,14,413 रुपियाँ पोको पारेर आएकी थिइन्। उनले झ्यालिएर उभिएको मलाई हेर्दै रोइन् अनि आस्थाको अलिकति उक्सेको पेट हेरिन्। ढोगिरहेकी आस्थाकी शिर सुमसुमाउँदै अवरुद्ध गलामा भनिन्, भाग्यमा नि भैँस बुहारी, मेरो आशीर्वाद छ तिमीलाई। आमा भएपछि सब थोक सहने आँट आउँछ। 9-9 महिना एउटै ज्यानमा दुईवटा मुटु हुन्छन्। त्यही भएर आमै 3 महिना काठमाडौँ बसिन्। हरेक रात रोइरहन्, पशुपतिमा चितामाथि उतार्नु पर्दा पनि उनको अनुहार रोइ नै रहे जस्तो थियो। किनभने मेरी आमैले आफूले बाँच्न खोजे जस्तो जिन्दगी बाँच्न त पाइनन्, मर्दा पनि आफूले खोजे जस्तो मृत्यु पाइनन्। मेरी आमैको चाह धेरै ठुलो थिएन। उनी त केवल घरको आँगनको आरूको रुख मुनतिर देह त्याग्न चाहन्थिन्। जहाँ मेरा बाले देह त्याग गरेका थिए मेरी आमैलाई लाग्थ्यो, जहाँबाट मेरा बा स्वर्गलोकतिरको बाटो हिँडेका थिए त्यहीँ बाटो हिँड्यो भने उनलाई भेटाउन सकिन्छ, अनि त्यही बाटो हिँड्यो भने बाटोले अल्मलाउँछ, भेट हुन्न भनेर मेरी आमालाई थाहा थियो। स्वर्गलोक पुगेको 7 वर्ष भइसक्दा बासी त आमैको पक्कै भेट भएको होला। बाले हप्काए पनि होलान्, तैँले त चुर्प खान थाले जस्तो जसो दे भने होलान्। म काठमाडौँ हिँड्ने बेलासम्म आमै चुर खान्नथिन्। 2 वर्षपछि दसैँमा घर जाँदा जब मैले ढोगेको थिएँ, उनले बाँधेको पटुका नेराबाट चुरको गन्ध आएको थियो। म 2 दिनमा घरमा हुँदा आमैले घर पछाडि लुकी चुर खाएकी थिइन्। मैले थाहा नपाए जस्तो गरेको थिएँ। सानैमा आमाले मलाई चोट खाने आइमाईको जुङ्गा आउँछ, जुङ्गा आएको केही दिनमै मर्छन् भनेको सम्झेको थिएँ। खिस्स हाँसेको थिएँ। अलि सानै भएको भए सुति पनि हाल्थ्यो होला। आमै तिम्रो जुङ्गा त आएनन् खै त? तर म सानो थिइनँ, हुर्किसकेको थिएँ। म आमैको एक्लोपना, उदासी, मध्यरातमा वैठनसितको घम्साघम्सी महसुस गर्न सक्थेँ। पिँढीमा बसेर मसिनको सियोमा धागो पसालिदिने मान्छे पर्खिँदाको छटपटी महसुस गर्न सक्थेँ। हात काप्दा सिलाइरहेको ब्लाउज तन्केर मसिनको सियोले बाटो बिराउँदा मुखबाट निस्केको सुस्केरा महसुस गर्न सक्थेँ। गाउँमा थपिँदै गएका अनेक घर, ओइरहेको अनेक मानिस, नयाँ लवज देखेर अचम्म मान्दै बिस्तारै बजार बन्दै गएको गाउँलाई घोडा कमाउँदै फन्का लागिरहेको आमैको अतिथि यात्राको ऐठन महसुस गर्न सक्थेँ। आमै कहिलेकाहीँ फोनमा खोला चाहिँ सुसाउँथिन्, बन्ती हाम्रो गाउँ त अर्कै भइगयो, जीवरामको घर नेर एउटा लाउरेले 3 मालाको बिल्डिङ ठड्या छ, अनि त्यो शान्तिरामले सबै बगैँचा नासियो, अहिले त त्यो 3 घर थप्या छन्। हाम्रो घर छेउबाट मोटरसाइकल बत्याबत्ती गर्छन्, मुर्दारहरूले राम्रो निदाम्रो पनि दिन्नन्। त्यो पवनको घरमा के जाति फर्निचर कम्पनी खोल्या छ बन्ती? अब त आफ्नै गाउँ बिरानो हुँदै गयो, आफ्नै घरको बाटो बिर्सिन्छु कि जस्तो लाग्छ कहिलेकाहीँ। के आमालाई भने जस्तै अर्कै भइसक्यो त बाँसबारी? आस्थाले पनि बेला बेला सोधिरहन्थ्यौँ, खै त मलाई आफ्नो गाउँ लैजानु भयो। अब के छ र गाउँमा? म भन्थेँ, नाइ मलाई हेर्न मन छ कि ऊ लाडे पल्टिन्थ्यो, मेरो पोइ कस्तो गाउँमा जन्मियो, कहाँ कहाँ खेल्यो सबै हेर्न मन छ, के हेर्ने होला कि? म रिसाए जस्तो गर्थेँ। अब बाँसबारी गाउँमा गाउँ रहेन, बजार भइसक्यो, सबै चेन्ज भइसक्यो, हेर्नलाई के नै बाँकी छ र? अलिअलि अवशेष त बाँकी होला नि आस्था आस्थी। त्यो डिस्कभरी च्यानलमा वैज्ञानिकले सानो बसले अस्ति पञ्चर कोट्याए जसरी कोट्याई कोट्याए हेरौँला नि। कहिलेकाहीँ हामीले गाउँको कुरा गरेको सुन्यो भने जुना पनि पलङमा उफ्रिन्थे अनि भन्थे, गाउँ जाने गाउँ जाने, हामी बाँसबारी जाने। जुना 6 वर्ष भइसक्यो, उसको कपाल कोइला छन्। जसलाई मैले थाइकट स्टाइल दिएको छु ऊ कापीको पाना भेट्यो चित्र बनाउन थालिहाल्छ। कहिले हात्तीको चित्र बनाउँछ त कहिले सूर्यमुखी फुलको ओछ्यानमा घोप्टो परेर ओठको दाहिने कुनामा जिब्रोको चुच्चो निकालेर जब ऊ चित्र बनाउन थाल्छ मलाई अरू कसैको सम्झना आउँछ, मन हुडुलिन्छ। बाँसबारी म यसै गरी चित्र बनाउँथेँ, उसलाई चित्रकार बन्ने ठुलो सोख थियो। म घरको भित्ता जत्रो कापीको पन्नामा चित्र बनाउन चाहन्थिन्। 6 वर्ष कि उसले फोनमा भनेकी थिइन्, दाई म रम्मा बोलेकी। उसको आवाज कति मोटो भएको, उसले भनेकी थिइन्, दाई यही मङ्सिर 7 गते मेरो बिहे छ नि, जसरी भए पनि आउनुहोस् है। अब मेरो दाई भन्नु नि तपाईँ नै त रहनु भयो, उसले भनेकी थिइन्। मैले सोधेको थिएँ, कहाँ गर्दैछु बिहे? म तरङ्गित भएको थिएँ, यही नेपालगञ्ज हो दाई, उसले अलिकति लजाउँदै भनेकी थिइन्। उहाँ पनि मास्टर नै हो, टिचरमा उसले जोड दिएको थिएँ। ऊ पनि शिक्षक थिए, उसको पनि उसको बा पनि शिक्षक हेडमास्टर। मलाई अहिले पनि सर्वजीव मास्टर साहबको रवाफिलो चाल, एकजोट तेजीलाई आँखा, कहिलेका ओठको कुनामा देखा पनि मुस्कान सम्झना छ। बाँसबारी मनको ठुलो नाम थियो, बा भएको भए कति खुसी हुनुहुन्थ्यो होला है दाई। उसको आवाज अलिक मसिनो भएको थियो, अनि म अनि पवन दाई,
एकछिन फोन जङ्गलको बतासले सुसाइरह्यो। सायद ऊ आँसु पुछिरहेकी थिइन्। अचल चित्र बनाउँछु कि छोड्यो, मैले सोधेँ। उसलाई सहज पार्न भने छाडे दाई, उसले अवरुद्ध गलाले भने। यसो धर्का तान्यो कि दाईको सम्झना आउँछ, मुठुलाई बेडले चिरे जस्तो हुन्छ। दाई हात खुट्टा फतक्क गल्छन्। अस्ति क्लासमा विद्यार्थीले फुलको चित्र बनाउन भनेका थिए, यसो चकले धर्को के तानेको थिएँ। थचकै बस्यो। चित्र बनाउन थाल्यो कि पवन दाईले यो चित्र मलाई देखेँ रमा भने जस्तो लाग्छ। अब सकिन्न दाई, मेरो आँखाभरि उसले बनाएको चित्र सर्टको गोजीमा हालेर मुस्कुराइरहेको पवनको मुस्कान छाएको थियो। मैले आँखाको कुनो रसिलो महसुस गरेको थिएँ। मलाई थाहा छ दाई, तपाईँ मनमा अझै पनि ग्लानीको ढुङ्गो छ, त्यो ढुङ्गो फालिदिनु होला। तपाईँको कुनै दोष थिएन, उसले हिक्क गरी, उसलाई त सबै मिलेर मारेका हुन्। मैले आँसु पुछेको थिएँ। ल दाई, फोन राखिदिन्छु, तपाईँसित कुरा गरेँ कि झलझली पवन सबै कुरा याद आउँछ। उसले भनेकी थिइन् जसरी हुन्छ बिहेमा आउनु होला। म उसको बिहेमा गइनँ। सायद जन्ती चाहिँ लस्कर बनेर आउने विगत सम्झेर म कातर भएको थिएँ। आस्थालाई त थाहा पनि छैन उसले फोन गरेकी थिए भनेर। मैले जीवनको हरेक क्षण हरेक पल उसका सामु एल्बमको पानासरी पल्टाइसकेको थिएँ। एउटै कुरा भनेकी थिइनँ, जसभित्र सयौँ कुरा लुकेर बसेका थिए, जुन कुरा हृदयमा धमिरहेको गोलो जसरी बसेको थियो, भित्रभित्र खाइरहन्थ्यो। म त्यसबाट मुक्ति चाहन्थेँ। आस्था ठान्थी, मैले गाउँ बिर्सिसकेको छु, किनभने म उसको अगाडि गाउँलाई बिर्सिसकेको अभिनय गर्थेँ। तर एकान्तमा गीत सुन्दा, कम्प्युटरमा अलिकति कुप्रेर काम गर्दा, गर्दन दुखेर कुर्सीमा पसारिँदा, साथीहरूसँग रक्सीको चुस्की लिँदा, छतमा उभिएर मौन चन्द्रमालाई हेर्दै सिगरेट पिउँदा, मलाई पवनको सम्झना आउँथ्यो, जो फेरिफेरि घुमाउँदै बाँसबारीको जङ्गलभरि दगुर्थ्यो। कहिलेकाहीँ पत्रकारलाई हाँस्दै, तपाईँ कता लेख्ने प्रेरणा कहाँबाट पाउनुहुन्छ भनेर सोद्धा, म अलिकति आँखा चिम्सा पारेर ओठको एक कुना हाँस्दै बसिरहेको कुर्सीबाट अलिकति अगाडि झुकेर गम्भीर भएछ भन्थे। कतै देखेको, कतै हृदयले छोएको यिनै समाजमा घट्ने घटनाबाट प्रेरणा पाउँछु। तर लेख्नलाई ल्यापटपको दैलो उगार्दा, कहाँबाट सुरु गरौँ भनेर सोध्दै, सिगरेट पिउँदा, शब्दहरू उनेर हरफहरूको माला बनाइरहँदा, मेरो आँखाभरि जुठामेको अनुहार आउँथ्यो, जसको काखमा शिर राखेर मैले कैयौँ कथा सुनेको थिएँ। जब म लेख्न थाल्थेँ, मेरो आँखाभरि तिनै गाउँलेको अनुहार नाच्न थाल्थेँ, जो आफैमा अधुरा थिए, कोही पनि पूर्ण थिएन। मेरो गाउँ अधुरा मानिसले भरिएको थियो। तिनको अधुरा कथालाई कथामै भए पनि पूर्ण बनाइदिनु जस्तो लाग्थ्यो, तर शब्दहरूले साथ दिन्नथे। कहिलेकाहीँ भावुकताले न्याकिरहँदा मलाई फुत्त घरबाट निस्केर सुत्त गाउँ जाउँ जस्तो लाग्थ्यो, तर गाडिएको किला चाहिँ मेरा गोडा उचालिन्थ्यो, उचालिँदै उचालिँदैन थियो। म काठमाडौँका ती लाखौँ मानिस जस्तो थिएँ, जो हृदयको जलामा अटेस मटेस गाउँको स्मृतिहरू कोचेर हिँड्थेँ, भट्टीहरूमा गिलास बजार्थेँ, सानो कुचुक्क परेको कोठाको भित्ता ढेसिँदै आफ्नो गाउँ सम्झेर आँसु गाड्थेँ। गाउँ मेरो हृदय बलियो गाँठो बनेर बसेको थियो, म त्यसलाई फुकाउन चाहन्थेँ। संयोगवश 2071 साल वैशाख 13 गते बिहान 9:15 बजे गाउँले नै बोलायो, चाँडै आउनुहोस् है गाउँमा, यसपालि आफ्नो घर हेर्छु भन्नुभएको होइन। फोनमा महिलाको आवाज आइरह्यो, सबैले पक्की घर हालिसके। हाम्रै घरमा त पुरानो भयो, छोराले पनि पक्की घर हाल आमै भन्दै विदेशबाट पैसा पठायो। घर फिरिएको बेला पक्की घरमा बस्ने इच्छा देखाएकी छ छोराले। हजुर हजुर, मैले भने। अब तपाईँले एकपल्ट मेरो घर भत्काउने बेला खबर गर्नु है भन्नुभएको थियो, त्यही भएर खबर गरेको। तपाईँको घर अहिलेसम्म त बेसी राख्दैछस्, अब कुर्न सक्दैनस्, बुढाले पनि चाँडै भत्काउने भन्या छन्। कहिले भत्काउनुहुन्छ, मैले सोधेँ। यही हप्ता भत्काउने कुरो छ, लौ त फोन राख्दै, घर हेर्ने भए चाँडै आउनुहोला। म मोबाइलमा खेलाउँदै घट्टे कुलोको तिन तले घरको दोस्रो तलाबाट धोबी खोलामा घाइते सर्पले घसिरहेको पानी हेरिरहेँ, सम्झिरहेँ सौतेनी नदीलाई, जुन नदीको पानी छोएर भाकल गऱ्यो भने पुरा हुन्छ भनेर पिचकी माझी भन्थ्यो। म भान्सामा आएँ, आस्था लसुनको पातमाथि छुरा चलाइरहेकी थिइन्। म उसको घुचुक्नेर उभिएँ, लामो सास तानेर भने, हामी पर्सि गाउँ जाउँ है। ऊ फरक्क पछाडि फर्कि, उसको आँखा हँसिया जत्र प्रश्नचिन्ह झुन्डिएको थियो। यही हप्ता हाम्रो घर भत्काउँदैछन् रे। यसरी अचानक आस्था गम्भीर भई, अफिसमा बिदा मिलाउनुपर्छ, तपाईँको पनि मेरो पनि, फेरि जुनाको इक्जाम आउँदैछ, जसरी हुन्छ मिलाऊ है। मैले भने यसपालि गइएन भने कहिल्यै गइनँ। बाँसबारी नेपालगञ्जबाट चढेको लोकल बस थोत्रो थियो। पान थुकिरहेको ड्राइभरको पिठोतिरको सिसा, एउटी झोक्रा र घोडामा निधार टेकाएको युवतीको फोटो थियो, जसमध्ये लेखिएको थियो तुम कब आओगे। बसमा पुरानो हिन्दी सिनेमा गीत बजिरहेको थियो, प्यार की कागज पे दिल की कलम से। गीतको तालमा गोडा हल्लाइरहेको खलासी 14 वर्ष जतिको थियो। ऊ हरेक यात्रुसित डराए डराए जस्तो देखिन्थ्यो। बाटोमा ससाना खाल्टा खुल्टी आउँथे, बस घ्याच गर्थ्यो, अनि सडकमा जमेको धुलोले बसलाई छोप्थ्यो। झ्याल झ्यालबाट धुलोको मुस्ला बसभित्र पस्थे। माछा पुछ्रेको छाया मुन्थे हुर्की गास्थाले, तराईको बेपर बाहा धुलो सम्हाल्न सकेकी थिइन्। उसलाई धुलोको एलर्जी थियो, अलिकति धुलोले भेट्यो कि घाँटी घ्यारेर घ्यारेर गर्न थालिहाल्थ्यो। मैले उतिर मायाले नजर लाएँ, ऊ फिस्सा हाँसी। मलाई थाहा थियो ऊ यो उसको बनावटी हाँसो। अघिसम्म फराकिला खेत देखेर रमाइरहेको जुना उसको काखमा निधाइरहेको थियो। सपनामा काठमाडौँमै पुग्यो होली, साथी प्रीतिसँग अङ्ग्रेजी गीतमा कम्मर मर्काइरहेको होली। मैले उसको
कहिलो कपाल सुमसुमाएँ, अस्तालै शिर ढल्काएँ, मेरो काँधमा राखी मैले सिसा नभएको झ्यालबाट बाहिर हेरिरहेँ। 16 वर्षमा कति फरक भएछ। उमापुरको बाटो पहिला यही बाटोमा लडियाको लस्कर दुलुडाउँदै हिँड्थेँ, तर अहिले लडिया बाटोमा देखिएकै थिएन। बस, ट्र्याक्टर र बाइकहरू बत्तिँदै कुदिरहेको थिएँ। बिचबिचमा बाख्रा गाईगोरु र भैँसीको बथानालाई सडक पार गराइरहेका गोठालाहरू चाहिँ देखिएँ। मैले त्यो बेला देखेको गोठाला र अहिलेको गोठाला उस्तै थिए। जाँगे लगाएका र कम्मरमा डोरी बाँधेर हँसिया झुन्ड्याएका उनीहरू आफ्नै नाक अगाडिबाट उत्तिँदै गएको। बसको यात्रु हाँस्दै लात हल्लाउँथे। जनावर भने फरक भएछन्। पहिला कहिलेकाहीँ गाउँतिर बत्तिँदै आउने बाइक देखेर रसिँदै सिङ हावामा हुत्याउँदै पुच्छर ठाडो ठाडो पारेर दगुर्ने जनावर अहिले त बिच सडकमा उभिएर आनन्दले उब्राउँदै गाडीतिर हेर्दा रहेछन्। तिनलाई सडकको किनारतिर धपाउन गोठालालाई हम्मे हम्मे पर्थ्यो। सडकको छेउछेउ लस्करे ठुल्ठुला बिजुलीका पोल मौन उभिरहेका थिए। म काठमाडौँ हिँड्ने बेला पोल ठड्याउन रुखहरू ढालिरहेका थिए। बाँसबारीमा पहिलोपल्ट बत्ती आउँदा ठुलै उत्सव भएको थियो अरे। आमैले फोनमा भनेको थिइन्, आज त ठुलै चाड भयो जस्तो भएको छ। हिजो मात्रै घर गुलुप लगाइदिएको थिएँ, आज 6:15 बजे झल्झली बल्यो। म त अबेरसम्म चकित खाएर यसै आँगनमा उभिरहेँ। मैले फोनमा यही मात्र भनिरहेँ। मैले काठमाडौँमा बिजुलीको लहरहरूमा देखिसकेको थिएँ र काठमाडौँका चहकिला बत्ती देखेर झुम्बिन आइपुगेको किराहरूलाई देखिसकेको थिएँ। एक दुई कथाका पात्रलाई बत्तीको झिलमिल देखेर त्यसमा ठोकिन आइपुगेको किराको बिम्बमा बनाइसकेको थिएँ। काठमाडौँ पुगेको 2-3 वर्षमा म धेरै फेरिसकेको थिएँ। मेरी आमै जे जे कुरामा खुसी हुन्थिन् ती मलाई खुसी हुनुपर्ने कुरा जस्तो लाग्दैन थिए। सहर यस्तै हुँदो रहेछ, खुसी हुन पनि सोचिँदो रहेछ। यो कुरोमा खुसी हौ कि नहौँ भनेर गम्भीर भइँदो रहेछ। खुसी हुनलाई ठुलै कुरा चाहिँदो खोजिँदो रहेछ, पछि पछि त खुसी नै बिर्सिँदो रहेछ। कहिलेकाहीँ थकी लाग्छ, त्यस बेला आमैको ससाना खुसीमा आफू पनि रमाउनु पर्ने रहेछ। तर मैले आमैको खुसीहरूलाई नकारेका थिएँ। कहिलेकाहीँ त्यसै त्यसैमा भावुक हुन्छु, त्यसैले एउटा कथा लेखेको छु। त्यो कथा म भोलि अम्बर माविका विद्यार्थीलाई सुनाउनेछु। अम्बर माध्यमिक विद्यालयका रामचरण पौडेल हेडसर रहेछन्। नकुल तिमल सिन्हा सरपछि उनले स्कुलको हेडमास्टर भएका रहेछन्। उनले कसो कसो म बासबारी आउँदैछु भन्ने थाहा पाएका रहेछन्। अस्ति बिहान फोन गरेकी थिए। उनको भनाइमा म अम्बर माध्यमिक विद्यालयमा पढेर राष्ट्रभरि नाम कमाउने पहिलो लेखक हुँ। मेरा कहानीमा बासबारीको अम्बरपुरको माटोको बासना आउँछ। त्यसैले हिलोमा फुलेको कमल जस्तो मैले आफ्नो पुरानो स्कुललाई बिर्सन मिल्दैन। एकपल्ट पाइला टेक्नै पर्छ र भर्खरै सपनाको गलैँचा बुन्न तान कसिरहेको विद्यार्थीलाई केही अनुपम नुस्खाहरू दिनुपर्छ। स्कुलले मलाई धेरै माया दिनेछ र शरबत पिलाउनेछ र मैले स्कुलको छतमा उभिएर पर फैलिएको बाँसबारीहरूमा अस्थाएको सूर्य हेर्न पाउनेछु, जुन दृश्य पुरै अमरपुर र बाँसबारीबाट हराउँदै गएको छ। मैले नाइ भनिनँ। रामचरण सर चाहन्थे। म उनलाई फोनमा सुझाव दिउँ स्कुलका विद्यार्थीले कस्ता कारण लेखेर मलाई सुनाउनु भनेर। उनी बुझ्न चाहन्थे म जस्तो राष्ट्रको गहना हुन सक्ने अर्को विद्यार्थी छ कि छैन। म एकछिनपछि अलमा लिएको थिएँ। म कथाबाट राम्रो नराम्रो भन्न अलिकति सक्छु, यस्तै लेख्नुपर्छ भनेर कसरी भन्ने होला। हुन त म जनता दैनिकको शनिबार साहित्यिक पृष्ठ शनिबार शब्द शनिबारको संयोजक पनि हुँ। म छापिने मात्र होइन, नछापिने कथा पनि पढेर समय बिताउँछु। मैले रामचरण सरलाई यति भन्न सकेँ, यस्तो कथा लेख्न लाउनु जुन आफ्नै घरको गाउँघरको होस्, सके आफैले भएको नभए बुढाबुढीले सुनाएका। अमरपुरमा घ्याच्चा बस रोकियो। दिउँसोको 3:15 भइसकेको थियो। बसपाक पनि फरक भइसकेको रहेछ। भिडभाड थियो, हल्ला थियो। पहिले एउटा मात्र सानो काउन्टर थियो, अहिले 3-4 वटा होटलहरूको लहरै थियो। हरेक होटलमा फरक गीत बजिरहेको थियो। गायकले पनि झुकेर अर्को गायकको गीतमा लय मिलाउनुहोस् भन्ने डर, त्यसमा पनि अनवरत बस ट्रक र बाइकका हर्न बजिरहेको, पहिला लुडो र बाक्चा खेलिरहेको मानिस देखिन्थे छेउछाउमा। अहिले त सबैलाई हतार भइसकेको रहेछ। कोही कता कुदेको छ, कोही कता आँखा मिच्दै जुना छक्क परेर चारै हिँडिरहेको थिए। आस्था काँधमा लागेको धुलो टकटकाउँदै कपाल मिलाइरहेको थिए। उसको आँखा छतमा चढेको खलासी केटोमा थियो। ब्याग साटिएलान् भन्ने डर उसलाई थियो। मेरो आँखाले भने केही खोजिरहेको थियो। बसपाका कुना कुना चारिरहेको थिए। मैले जुनाको कलिलो पात जस्तो हात समातेर बसपाक यसै फन्का लगाए चाहिँ घुमिरहेँ। टिकट काउन्टरमा ठुलो भिड थियौँ, सायद नाइट बसको टिकट काट्दै होलान्। मैले भिडबाट यसो भित्र च्याएँ। भित्र 2 युवक थिए, ऊ थिएन। 13 वर्ष भयो, सायद छोड्यो कि काउन्टरमा बस्न। म फर्किने लागेको थिएँ, उसलाई देखिहालेँ। ऊ भर्खर स्टाफ होटलबाट खैनी थुक्दै बाहिर निस्केको थियो। चप्पल लगाएको थियो, कुर्कुच्चा पटपटि फुटेका थिए। उसले लगाएको पाइन्ट छोटो थियो, एकातिरको मोडी माथिसम्म उध्रिएको थियो। कालो तर मक्की सहेको कोट उसको शरीरमा लत्रे जस्तो लाग्थ्यो। तालुनेर अलिकति खुइलिएको कपाल जिङरिङ परेको थियो। ऊ धेरै बुढो भइसकेको थियो। मलाई के थाहा भोलि अमर माध्यमिक विद्यालयको छोरा विद्यार्थीहरूको कथा कविता सुन्दै म आफ्नै अतीतको यात्रामा निस्कनेछु र पहिले जम्काभेट यहीँ बुढो राजबहादुरसित हुनेछ।
बिहान मन्दिरको घन्टीसँगै बिउजे अप्सरा होटलको हरियो पर्दा हटाएर हेर्दा सडकको दुधका भाँडा झुन्याएर दुधवाला कुदिरहेका थिए। होटलका ठ्याके अगाडिको मिठाई पसलमा सेतो हाफबन्डी र फिक्का निलो टारे पाटे लुगी लगाएको ठुलो पेटवाला साउजी लक्ष्मीको फोटो मुनि राखेको लुगा धुने हरियो साबुन अगरबत्ती र गाडिरहेको थिए। अम्बरपुरको काखमा म धेरै वर्षपछि सपना विहीन निन्द्राबाट बिउजेको थिएँ। थकानले होला, आस्था र जुना पनि गहिरो निन्द्रामा थिएँ। जुना आस्थाको साथीमा घुसिएको थिइन्। गर्मीले कोठा हप्प थियो। म ज्यान तन्काउँदै तल झरेँ। होटलको साउजी पुत्ताइरहेको अगरबत्ती काउन्टरको चारैतिर घुमाइरहेको थियो। ऊ पनि हाफ भन्डीमै थियो। उसको काँध मुनतिरको पछिल्लो पातामा बटारी गरौँ उहाँ देखिरहेका थिए। उसको कालो गर्दामा पहेँलो सिक्री टल्किरहेको थियो। 20 वर्ष अघि साउजी दुब्लो थियो र उसको गर्दामा सुनको सिक्री पनि थिएन। फतफताउँदै होटलको चारै गुनामा त्यसै फङ्ग लगाइरहन्थ्यो। चौकीबाट ल्याएर सर्वजी माछा साहबले पवन र मलाई यहीँ होटलमा राखेको थिए। घरबाट भएको थाहा पाएर साउजीले पनि गाली गरेको थियो। 20 वर्ष अघि हामी बसेको होटल कर्कट पाताले छाएको थियो। माटोले लिपिएका भित्ताहरू थिए। होटलको नाम र साउजीको अनुहार मात्र पुरानो होटलको अवशेष थियो, नत्र सबै अर्कै भइसकेको थियो। जयदेव होटलको बाहिरपट्टि सुर तान्दै उभिरहेको रहेछ। उसले पत्रिकाको मुठो पछिल्लो गजीमा खोजेको थियो। ऊ पातौलो जानको थियो। कलेजी रङको सर्ट र इँटा रङको प्यान्ट लगाएको थियो। गोडामा कपडाको निला जुत्ता थियो। कपाल दायाँतिर छड्के पारेर कोरेको थियो। उसले मलाई देख्यो र खिस्सा हाँस्यो। ऊ जनता दैनिकको जिल्ला रिपोर्टर थियो, कथाकार बन्न चाहन्थ्यो। कैयौँपल्ट मलाई आफ्नो रुचिबारे इमेल लेखेको थियो। मैले उसको कथा प्रेमको उपहार शब्द शनिबारमा छापेको पनि थिएँ। म त ठ्याक्कै अघि नै आएको हुँदै जयदेव हाँस्यो। हजुर, ठ्याक्कै सुतेको हुनुहोला भनेर बाहिरै बसेको म हाँसेँ। दाई, मैले ठ्याक्कै एउटा बाइकको व्यवस्था गरिसकेको छु। जयदेव अल्ली पर ठड्याएको पल्सर बाइक देखायो। हुन्छ दाई, त्यो दाईले भनेको भए जिपको पनि व्यवस्था गर्न सक्थ्यो। दाईले बाइक नै भन्नुभयो। ठिक छ ठिक छ, मैले चुट ओठमा टाँसेँ। मैले बाइक नै खोजेको। जयदेवले सलाई कोरेर चुटको मुखमा आगो लगाइदियो। मैले लामो सर्को ताने भने बाइक खोजिदिएकोमा धन्यवाद है, मलाई त नपाइला भन्ने डर थियो। जब बाइक किन नपाउनु दाई यहाँ। जयदेवले आफ्नो चुटको ठुटो जुत्ताले किचिमिची पार्यो। अहिले त ठ्याक्कै अमरपुरमा बाइक नभएको घरै छैनन्। बाइक त ठ्याक्कै फेसन भएको छ। नसक्नेहरूले पनि जम्मा जग्गा धितो राखेर बाइक किनेका छन्। म खिस्सा हाँसेँ। अनि दाई, हजुरको ठ्याक्कै प्रोग्राम के छ? एकछिन बाँसबारी जान्छु, अनि अम्बर माफीको हेरसाले बोलाछन्, स्कुल पनि जान्छु। आफ्नो पुरानो गाउँ एकपल्ट घुमौँ भनेर आएको हुँ। त्यस्तो विशेष केही छैन दाई, म पनि आउँ। ऊ अलिकति लजाए, होइन होइन पर्दैन, तपाईँको कति काम होला? काम त छैन दाई, जयदेव हाँस्यो। यसो दाईसित घुम्दा रमाइलो होला भनेर भनेको दाई। अहिले त बाँसबारी पनि ठ्याक्कै पहिलो जस्तो छैन, दाईको पुरानो अनुभव पनि सुन्न पाएला भनेर। अब उसलाई नाई पनि कसरी भन्नु? मैले मुन्टोहरूलाई उसले उत्साहित हुँदै भन्यो। ल दाई, तपाईँ तयारी गर्दै गर्नुहोस्, म ठ्याक्कै आधा घन्टामा आउँछु। ऊ दगोरिहाल्यो र ठ्याक्कै आधा घन्टामा बाइक हुराउँदै आयो। त्यो तिनजेल आस्था र जुना तल झरिसकेका थिएँ। म बाइक स्टार्ट गरिरहेको थिएँ। होटल साउजी दैलोमा बसेर मुसु मुसु हाँसिरहेको थियो। उसले मलाई काठमाडौँबाट आएको ठुलै मानिस छानिरहेको थियो। जयदेवले अनेक थरी कुरा सुनायो होला। जुना बाइकको अगाडि बसी आस्था पछाडि। जयदेवले जुनालाई आफूसित बस्न भनेको थियो। उसले अप्ठ्यारो मानि एउटा मोटो धुवाको मुसुलो छर्दै जयदेवले बाइक कुदाएँ। मैले पछ्याएँ। बाइक कुदाउँदै मैले अम्बरपुरलाई हेरिरहेँ। धेरै नै फेरिसकेको रहेछ। बजार पस्ने र निस्कने दुईवटा बाटा मात्र थिए। अहिले त कैयौँ बाटा थपिएछन्। सोचे एक्लै आएको भए त अलमल्लमा पर्ने रहेछु। जयदेव आएर ठिकै भयो। ऊ अघि बाटो देखाउँदै दगुरिरहेको थियो। म आफ्नै गाउँ पुग्नलाई उसलाई पछ्याइरहेको थिएँ। अम्बरपुरबाट 10 किलोमिटर कुदेपछि आइपुग्यो सौतेनी नदी। नदीमा ठुलै पक्की पुल बनिसकेको रहेछ। पुलमाथि थोत्रा टक्कर कालो धुवा फाल्दै कुदिरहेको थिएँ। मैले पुलमा बाइक रोकेँ। जयदेव बाइक पछाडि घुमाएर घ्यारेर पार्दै मसम्म आयो। यहाँ पहिला पुल थिएन, ढुङ्गा चढेर नदी तर्नु पर्थ्यो। मैले आस्थाएर भने नदी पनि सुनसान थियो। यतै कति पिचको माझीको सानो झोपडी थियो। मैले उनलाई देखाएपछि ठाउँतिर आस्थाले हेरी त्यहाँ झोपडीपट्टि थियो। बर्सातीले छाएका झोपडीहरू सुनसान थियो। नदी घाइते सर्वजे बिस्तारै हिँडिरहेको थियो। नदी किनारमा आइमाईहरू लुगा धोइरहेको थिए। नदी वरिपरिको घना जङ्गल पनि थिएनन्। नदीमाथि उडिरहने सीता बकुल्ला पनि थिएनन्। नदी किनारमा रोड ढुङ्गा झिकेर होला ठुल्ठुला भङ परेको थियो। आस्थाले क्यामेरा झिक्यो। जयदेवले हाम्रो पारिवारिक फोटो खिचिदियो। खाल्डा कुल्टी परेको बाटोमा हामी दगेर बाटो बाँसबारी थियो सोच्यो। बाटो पहिला साँगुरो थियो, धुलै धुलोले भरिएको, धुलो उडाउँदै लडिया हिँड्थे। बाटो दायाँ बायाँ घना जङ्गल थियो। मयुर लोखर्के खरायो गोरु के हुन्थ्यो, के दिउँसै हुँदा भयो जस्तो हुन्थ्यो। अहिले ती साल जमुना साज बेल केही रुख पनि थिएनन्। मानव बारीले सबै बगाएर लगेको थियो। मन भरङ्ग भयो। यहीँ जङ्गलमा लुकेर बस्ने
बाघले फैले गोरुलाई चितोरेको थियो। अब त कसले विश्वास गर्ला र जङ्गल त फराकिलो फाट भइसकेको रहेछ। परपरसम्म रुखका ठुटा र भर्खरै पलाएका पोथ्रापोथी मात्र देखिन्थे। पवन र मैले नाम खोपिएका रुखहरू पनि कतै थिएनन्। ह्यान्डल बेसमारी समाउँदै मैले बाइक कुदाइरहेँ। बेला बेला बोली र यहाँ ठुलो सालको रुख थियो, यहाँनिर जमुनको रुख थियो। आस्था र जुनाले मुन्टो हल्लाइरहे। उनीहरू उजाड वन देखेर खिचिक्क परेका थिए। दाई तस्करहरूले ठ्याक्कै यो वन सकेका हुन्, जयदेवले भन्यो। मैले वन सखा भएको रिपोर्टिङ गरेको पनि थिएँ, सायद दाईले पढ्नुभएको होला। मलाई धम्की पनि आएको थियो। मैले मुन्टो हल्लाएँ, सबै फेरिए पनि बुढा आफू रुख पनि उस्तै थियो। पहिला जङ्गलको बिचमा निदाइरहने रहे जस्तो देखिन्थ्यो। रुख गाउँतिर सर्यो कि गाउँ रुखतिर आयो। अरू अहिले धुलो बाटोको छेउमै थियो। बाइकले उडाएको धुलोले अत्तालिरहेको मान्छेको तालुबाट कपाल हराएजे। उसको आँगाबाट पात हराइसकेका रहेछन्। आँगामा केही कौवा र प्लास्टिकका टुक्रा अल्झिरहेका थिए। मैले बाइक रोकेँ, यसो नजर उठाएँ। दाग्रो झुन्डिरहेको आँगो थिएन, सायद भाँचिएर पनि होला, पलाएन होला। मैले आस्थालाई भने, पहिला पहिला पानी पर्दा होस् या घाम चर्किँदा गोठालाई यही रुखमा ओत लाग्थे। यो रुख जङ्गलको बिचमा थियो। साँझ पख्त मानिसहरू यो रुख छेउ आउन पनि डराउँथे। मेरो कुरा सुनेर सबै चकित भए, किनभने यही रुखबाट घना बस्ती सुरु भएको थियो। हाम्रो आँखा अगाडि दुई तले पक्की घर थियो, जसको छानामा ठुलो साइनबोर्ड थियो, तारा होटल बाँसबारी। पवन र म यही आँपको पातको फिरफिरे बनाएर बाँसबारीतिर दगुर्थ्यौँ। बाँसबारी पुग्नु एक घन्टा लाग्थ्यो, अहिले त दगुर्ने ठाउँमै रहेनछ। बाँसबारी ओरैसम्म पो आइसकेको रहेछ। आमाले ठिक भन्थिन्, बाँसबारी त बिरानो भइसकेको रहेछ। फराकिलो बाटो समातेर अलि भित्र पुगेपछि देखेँ सानो चोक, बदाम बेचिरहेको ठेलाघल, अम्लेट बनाइरहेको ठेलाघल, कुल्फी बेच्दै चुस्दै कुदिरहेको केटाकेटी, गुजुप्प भिड लागेको पान पसल, समोसा तारिरहेका मिठाई पसल, होल्ला हतार सिनेमा हल पनि आइसकेको छ। घरका भित्ता भित्तामा टाँसिएका हिन्दी सिनेमाको पोस्टर, घरका छाना छानामा डिस एन्टेना। के हो यो बाँसबारी हो? जहाँ पवन र म खेतका कानले कानलाई दौड्थ्यौँ। बिच बजारमा पुगेपछि मलमली दुईवटा बाटो थियो, कता जाने होला। मेरो समस्या जयदेवले बुझेर भन्यो, दाई यता। मैले उसलाई पछ्याएँ, अलि पर पुगेपछि आयो झोपडीपट्टि। चटाइले बारेका र बर्सातीले छाएका तुरी देखाउँदै बालकहरू यताउता कुदिरहेका थिए। सुँगुरहरू बाटोमा लमतन्न पसारिएका थिए। लुते कुकुरहरूले हाम्रो बाइकलाई पछ्याएँ। झोपडीबाट परैसम्म फैलिएको थियो। झोपडीबाट अलि पर पुगेपछि मैले बाइक रोकेँ, किनभने बाइक कुदाउँदै गर्दा म झस्किएको थिएँ। के हो त्यही ठाउँ हो? यहाँ पहिला ठुलो बाँसबारी थियो। मैले कक्रक्क परेको ओठमा जिब्रो घुसारेँ। आस्थाले चारैतिर हेरी, जुनाल रमाइलो लागिरहेको रहेछ। मतिर पुलुक्क हेरी, यहाँ ठुलो बाँसघारी थियो। जहाँ पवन र म बाँसको रुखमा नाम लेख्न आउँथ्यौँ, सर्पहरू खोज्दै चिलगाडी पनि बाँसघारीभित्र पस्थ्यो। पवन र मलाई बाँसघारीभित्र पस्दा सुरक्षित भयो जस्तो लाग्थ्यो। हामी बाँसघारीभित्र पसेर अबेरसम्म खेल्थ्यौँ। बाँसका पातहरूमा ठोकिएर भुइँमा टुक्रा टुक्रा भई खसेका घामका किरण हेर्थ्यौँ। कहाँ गए ती बाँसहरू? दाई यो सुकुम्बासी बस्ती हो, कमैया प्रथा उन्मूलन भएपछि यो बस्ती बसेको। जयदेवले भन्यो, एक दुईपल्ट यो बस्ती हटाउने निर्णय पनि भएको थियो, ठ्याक्कै कसैको बल लागेन। मैले बाइकको ह्यान्डल निमोटेँ। घाम मेरा पछि पछि दगुर्दै आइरहेको थियो, त्यसका मसिना धार गर्दन बिजाउन थालिसकेका थिए। घामका धार मलाई किन यति कडा लागेको? काठमाडौँको चिसो मौसममा बसेकाले यस्तो भएको हो कि बाँसगारीको घाम फेरिएको? बाइकको गतिसँगै घरहरू पछाडितिर दगुरिरहेका थिए। दगुरिरहेको घरहरूको छानामाथिको आकाशको आकाशमा चिम्नीको धुवा देखियो। बाइक रोकेँ, चिम्नीबाट निस्केको कालो सर्पको धुवाको मुस्लो आकाशमा खेलिरहेको खरा जस्ता बादललाई डस्न बत्ती रहेको थियो। यो इँटा भट्टा अझै चलिरहेको रहेछ है। मैले आस्थाको हातमा झुन्डिएको क्यामेरा लिएर धुवा मुस्लो फोटो खिचेँ। यो इँटा भट्टा लामो समय बन्द थियो। जयदेवले भन्यो, ठ्याक्कै 5 वर्षै गजमेर साउले किनेर चलाएका हुन्, अहिले फाइदामा छ क्यारे। यो बजारमा धेरै पक्की घर बन्नुमा ठ्याक्कै यही इँटा भट्टाको ठुलो योगदान छ दाई। मैले घरहरूले आधा छेलेको इँटा भट्टाको चिम्नी हेरिरहेँ। पहिला त यो इँटा भट्टा परेबाट देखिन्थ्यो। 100 मिटर वरिपरि कुनै घर थिएनन्, खेतहरू मात्रै थिए। हेर्दा आँखै तिन बिराउने गरी फराकिला यिनै खेतका बिचमा कोलुरामले बुख्याच बनाएर ठड्याउँथ्यो। यही इँटा भट्टाको सोझो उत्तरपट्टि थियो शान्तिरामको बगैँचा। पवन र म भोगटे चोर्थ्यौँ। एकपल्ट शान्तिरामले भोगटे चोरेको फेला पारेर हाम्रो हातहरू बाबियोको डोरीले बाँधेको थियो। अहिले बगैँचा पनि थिएन। बगैँचा भएकै ठाउँमा दुईवटा पक्रेर 3 कच्ची घर थिए। मैले अझै उत्तरपट्टि हेरेँ, त्यहीँ त थियो सर्वजीव मास्टर साहबको आँगन, जहाँ मैले उनको चटकन खाएको थिएँ। रमालाई काँधमा बोकेर दगुरिएको थिएँ। अहिले फर्निचर फ्याक्ट्री थियो, काठ चिरेको आवाज चारैतिर फैलिरहेको थियो। पवन आफ्ना सारा स्मृति हराएर टोलाएर बस्थ्यो आँगनमा। मैले उसको उदास अनुहार, चमक बिनाको आँखा, कक्रक्क सुकेका ओठ सम्झेँ। मलाई उसको स्मृतिको डोरीले हातकोटा बाँधेर यहाँसम्म ल्याइपुर्याएकै हुन् त, तर यहाँ त ऊ पनि थियो भन्ने कुनै चिन्ह बाँकी रहेनछ। उसकै आँगनभन्दा अलि पर त ठुलो
डुम्बिएको रु जहाँ म एकपल्ट रातको अँध्यारोमा एक्लै एक्लै रोएको थिएँ। मेरो रुवाईमा साथ दिँदै झ्याम्किरेर पनि रोएका थिएँ। खै कहाँ गयो त्यो डुम्बिएको रुख? डुम्बिएको रुख भएकै ठाउँमा फोहोरको थुप्रो थियो। काठका टुक्रा, चाउचाउको खोस्टा, रक्सीका बोतल, प्लास्टिकका पोका, जसमाथि मरेका भुस्या कुकुरले आकाशतिर गोडा तन्काएका थिए। हरिया माखा भन्किरहेको थियो। गन्धदेखि जोगिन आस्थाले रुमालले नाक छोपेको थिइन्। जुन नाकमा पाखहरू दलिरहेको थिए। यहीँ फोहोरको थुप्रोबाट हिँडेर पश्चिमतिर लाग्यो भने 10 मिनटमा पुगिन्थ्यो मेरो घर। अहिले त बाइकमा छु, खुद त पुगिहाल्छु कि। 4 मिनट लाग्यो। 16 वर्ष 3 महिना 4 दिनका दिन मैले आफ्नो घरको आँगनमा बाइक रोकेँ। आँगन उस्तै थियो र थियो आरोको बोट पनि। आँगन छेउमै फलामेर सिमेन्टका बोरा, इँटाका चाङ र काठका कडीका धुम थियो। घरको छाना र दैलो फेरिएको थियो। 16 वर्षपछि घर देख्दा छातीको जोड्नीमा रातो कमिलाले चिले जस्तो भयो। मैले आस्थालाई भने, यहीँ पिटेमा बसेर मैले मसिन चलाउँथेँ। मसिनको खटखट आवाज आँगन बहरी नाचिरहन्थ्यो। त्यही आरुको रुखमुनितिर मेरा बाले देहात्याग गरेका थिए। यही आँगनमा म पहिलोपल्ट आफ्नै गोडा उभिएको थिएँ। आँगनको चारैतिर फुलेको सयपत्री र सुपारी फुलको थुङ्गाहरू छोएको थिएँ। आमैले मेरो साल यही घरको करेसामा गाडेको थिइन्, जहाँ अहिले नयाँ बन्ने घरका काठमा झ्यालहरू राखेको थिए। गोठमा बाख्रा र कुखुरा थिए। ती पालै पालै कराइरहेका थिए। आमैले खैरे गोरु मरेपछि कुनै पनि पशु पाल्ने मन गरेनन्। गोठ मौन र उदास रहन्थ्यो। म सुटुक्क गोठमा आएर बाला समेर रुन्थेँ। अहिले भने गोठ आवाजले भरिएको थियो। बाख्रा र कुखुराका लागि 2 कोठा छुट्याएको थिए। गोठमा न शून्यता थियो, न त मेरा सुस्केराहरू। म जहिले पनि बाहिरबाट आउँदा आमै आमै भन्दै घरभित्र पस्थेँ, तर यसपालि बाहिरै उभिरहेँ। म अलि अतीतका ती दिनहरू खोजिरहेका थिएँ। ती दिनहरूको दैलो उगारेर कसैले यही बन्थे भने बोलाइहाल्छ कि जस्तो लागिरहेको थियो। हामी पिँढीमा ओछ्याइएको राडीमा लहरै बस्यौँ। घर मालिकले चिया दुध दिन। आमै घरभित्र बाटो जुमलुङ निस्किहालिन् कि झैँ म पटक पटक दैलोबाट भित्र चियाइरहेको थिएँ। तर दैलोभित्र आमैको आवाज होइन, टिभीको चर्को आवाज आइरह्यो। शिरमा गम्छा बाँधेकी घर मालिकले भित्र बाहिर गरिरहेको थिइन्। आफ्नो घर भनेको आफ्नै घर हुँदो रहेछ, उनले हाँस्दै भने। मेरा सपना आँखैभरि त्यही पहाड घर आउँछ, मनहरू के हुन्छ। तपाईँलाई पनि त्यस्तै हुँदो होला। मनहरू के भएर त फेरि फर्केर आएको हो? सायद नआएको भए पनि हुन्थ्यो। हृदयमा पुरानो गाउँ त गइरहन्थ्यो। म उही अतीतमा रमाइरहन त सक्थेँ नि। मेरो गाउँ र घरको पुरानो चित्र मसँगै हुन्थ्यो, तर अहिले त पुरानो फोटोमा साइन पेनले रङ थपे जस्तो भएको थियो। जताततै लतपतेको म त्यस्तो पङ्क्षी जस्तो भएको थिएँ, जो मिलौमिल आकाशै आकाश उडेर उहीँ गोठको सम्झना ल्याउँछ। म चियाको घोटको निल्दै टोलाइरहेँ। आँगनको डिलोमा उभिएर जयदेव बगरको ढुङ्गा चाहिँ चारैतिर छरेको घर हेरिरह्यो। आस्थाले चारैतिर घुमेर घरको फोटा खिचिरहे। जुनाले तर्से तर्से जस्तो गरेर मेरो हात समाइरहे। मैले आरुको रुखलाई हेरिरहेँ। मेरो आमैले लाग्थ्यो मेरो बाबा आत्मा यहीँ आरुको रुखमा बस्छ। आरुको रुख मौन थियो। सायद आमैले घर बेचेर हिँडेपछि बाबाको आत्मा पनि उदास हुँदै बाँसबारी छाडेर गयो कि। 16 वर्ष अघि आमै र म यहीँ पिँढीमा बसेर आरुको रुख हेर्दै टोलाएका थियौँ। दसैँको मौसम भयो होला, आकाश पनि उडाट थियो, सूर्य पनि बादलको भेडा खोज्दै हिँडिरहेको थिए। मन तातो बतासले हाम्रा गाला सुमसुमाइरहेको थियो। आमैको हात बेला बेला काप्थे, उनका हातका नसा सुन्निसकेका थिए। आमैले कान कम सुन्न थालेकी थिइन्। आमै तिमी अब एक्लै हुन्छु मैले भनेको थिएँ, मलाई हेर्ने तेरो बा छँदैछ नि मैले आमैले भनेको थिइन्। सहर मलाई हुन्न बा, अब म त काल कुरेर बसेकी नहुँ, यतै मर्छु। मेरो मुटु चिरेर आएको थियो। आमै अब हामी यता गाउँमा आएर बस्न सक्दैनौँ, हाम्रो जागिर पनि उतै छ, नाति नातिना जन्मियो भने पनि उतै पढ्छन् जान्ने हुन्छन्। तिमीहरूको जिन्दगी छ, उमेर छ, उतै बस, म आउन्न। आमैले मेरो कपाल सुमसुमाउँदै भनेको थिइन्। सन्तान बुढेसकालमा पनि साथमा भएनन् भन्ने पिर गर्दिनँ। मलाई हेर्ने त सारा गाउँ छ, तिमीहरूको लाइफ सहारा कसले हेर्ला? हिँडके आमै सहरमा सुख सहले बसौली, मैले पकाएको पशुपतिनाथको दर्शन गरौली। सुख सहल मनमा हुन्छ, मनमा चयन छ भने सब थोक राम्रो लाग्छ, आमैले भनेको थिइन्। मेरो चयन आइन्छ, मैले छाडेर गएँ भने तेरा बाको आत्मा रुन्छ, उनको आत्मा एक्लो हुन्छ। सहर सुख सहलसित तिमीहरू बस्यौ भने मलाई पुग्यो। म सिर निउलाएर बसेको थिएँ। म उता सहर बस्दै बस्नै सक्दिनँ। वनमा उडी हिँड्ने मैनालाई सुनको पिँजना उठ्ने जस्तो हुन्छ। हिँडकै आमै मैले अन्तिमपल्ट भनेको थिएँ। उखु बढेर काट्ने भइसके, फुल फुल्ने बेला भयो, सबै छाडेर जान्न म। यी सबै बेचेर जाने हो आमै, चिन्ता नगर। के भनेको, यो जमिनमा तेरा पुर्खाको हंस बसेको छ। आमैले आफै बहुमाथि घत्केला राखेर गाउँलाई हेरेकी थिइन्। म यो काल मलाई लिन यही गाउँमा आउँछ, म सहारा गएँ भने त्यसले बाटो बिर्सिन्छ। मैले जति गर्दा पनि नमानेकी आमै एक दिन आफै काठमाडौँ आइपुगेको थिइन्। त्यसबेला आमैको मन किन यतातिर फेरियो मैले बुझ्न सकेको थिइनँ। अहिले लाग्दैछ आमै जे चिजको मोहले
बस्न खोजेको थिइन्। ती सबै थोकले बिस्तारै बाँसबारी छोडेर गएको थिए। आमै आफ्नै गाउँमा बिरानो हुँदै गएको थिइन्। उनी बिरानो बन्दै गएकी आफ्नो गाउँ छोडेर बिरानो काठमाडौँ आइपुगेको थिइन्। आफ्नै घरको बिरानागानमा एक घन्टा बसौँ। मैले जुनाको हात समाएर घरलाई फन्को लगाएँ। उसलाई सुनाइरहेँ म कहाँ लेख्थेँ। आमैसित झगडा गरेर कहाँ लुक्थेँ। ऊ मेरो कुरा सुनेर हाँसिरहे। आस्थाले हाम्रो फोटो खिचिरहे र आखिर हिँड्नु त छँदै थियो। हिँड्ने बेला जयदेवले हामीलाई आँगनमा उभाएर घरसित हाम्रो फोटो खिचिदियो। बाइक स्टार्ट गर्ने बेला मैले घर र आरूको रुखलाई अन्तिमपल्ट हेरेँ। म हिँडेपछि अब यी पनि रहनेछैनन् अनि बाइक कुदाएँ। अलि पर पुगेपछि आइपुग्यो सानो चोक। बिचमा थियो बर्फीपलको चौतारी। चौतारीमा बसेर मानिसहरू बदाम खाँदै कुरा गरिरहेको थिएँ। चौतारी छेउमै साइनबोर्ड फटाएको थियो बर्फीपल चोक। साइनबोर्ड कुनै इनामेल कम्पनीले प्रयोजन गरेको थियो। यी बर्फीपल पहिला गाउँको पुछारमा थिए। यिनका पातहरू बतासले सरसराउँदै हल्लिन्थे। अहिले त घरहरूले बतास सेकेर हो कि पातहरू हल्लेकै थिएनन्। मैले बाइक रोकेर बर्फीपलको फोटो खिचेँ। असारेबा टेप रेकर्डरमा गीत घन्काउँदै यिनै रुखको छायामा बस्थे। जुठ्यामी असारे प्रदेशबाट फर्क्यो कि भनेर यिनै रुखमिन्दिर आएर बाटो हेरिरहन्थिन्। यिनै बर्फीपलको रुखभन्दा अलि पर त थियो नि जुठ्यामीको घर। अहिले त्यहाँ घरहरूको लहरो थियो। बिचमा चौडा बाटो थियो। बाटो छेउको बिजुलीको पोल टाँसिएको चाक्लो र लाम्चो साइनबोर्डमा रात अक्षरमा लेखेको थियो जीवराम मार्ग। पहिला त्यहाँ एउटा मात्र झोपडी थियो भनेर कसले पत्याउने। मेरो आँखामा त्यहीँ अतीतका झोपडी घुमिरहेको थियो। आँगनको कुनामा तुलसीको मठ थियो। तुलसीको मठमा पानी छर्किँदै पूजा गरिरहेको जुठ्यामीलाई हेर्दै पिँढीमा अडेस लागेर मुसु मुसु हाँसिरहेको असारेबा। म काठमाडौँका गल्लीहरूमा यिनै जुठ्यामीको थोते मुस्कानबाट भागिरहन्थेँ। जुठ्यामैले मलाई बाइक चढेर हेरिरहेको देखिन् र खित्त हाँस्थेँ। पछिउराको फेरले थोते मुस्कान छोपिन्। असारेबाले पनि यसो मुन्टो उठाएर हेरे। मलाई चिटचिट पसिना आयो। गोडा लग लगी कापेँ। मैले बेसमानी बाइक कुदाएँ। म सकेसम्म चाँडो यो बाँसबारीभन्दा पर पुग्न चाहन्थेँ। म मौन हुँदै बाइक कुदाइरहेको थिएँ। आस्था मेरो पिठीमा लपक्की टाँसिएको थिइन्। उसले मेरो कानेर मुख ल्याएर भने मेरो बुढो जन्मेहरूको ठाउँ बल्ल देखेँ। ठिक भन्यो। मैले बाटोको बिचमा आएको बाख्राको पाटोलाई हेरेर हर्न बजाएँ। ठाउँ त यही हो तर गाउँ यो होइन।